सत्य प्रदेशका प्रदेश, प्रदेश प्रमुख हरिशङ्कर मिश्रले महालेखा परीक्षाको कार्यालयले प्रदेशको आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको पाँचौँ वार्षिक प्रतिवेदन हस्तान्तरण गरेको छ नेपालको संविधानको धारा दुई सय एकचालिस बमोजिम प्रदेशको लेखा परीक्षण सम्पन्न गरी धारा दुई सय चौरानब्बेको उपधारा तिन बमोजिम महालेखा परीक्षकबाट तयार गरिएको पाँचौ वार्षिक प्रतिवेदन प्रदेश प्रमुख मिश्र समक्ष पेश गरेको हो प्रदेश प्रमुख मिश्रले प्रतिवेदन ग्रहण गर्दै साधन स्रोतको अधिकतम उपयोग गरी बेरुजु घटाउन महालेखा परीक्षकको कार्यालयले थप भूमिका खेल्नुपर्ने आवश्यकता उल्याए उनले वर्तमान अवस्थामा मियातिता अपनाउनु पर्नेमा जोड दिँदै आमदानी सम्बन्धमा स्पष्ट उल्लेख गर्नुपर्ने धारणा राखे प्रदेश प्रमुख प्राप्त प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभात्ता समितिमा बुझाए बेरुजु घटाउने सम्बन्धमा आवश्यक छलफल हुने विश्वास व्यक्त गरे नायब महालेखा परीक्षक रविन्द्र प्रसाद देव देवकोटाले प्रदेश वित्तीय प्रशासन र आर्थिक अनुशासनलाई सबल बनाउन अनुगमन मूल्याङ्कन जिम्मेवारी तथा जवाबदेहता पालना गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउनु पर्ने सुझाव दिए महालेखा परीक्षकको कार्यालयका अनुसार मधेस प्रदेशको बेरुजु दुई दशमलव यस्त प्रदेशका एक सय अडचालिस कार्यालय संस्थाको त्रिचालिस अर्ब दस करोड़ त्रिचालिस लाखको लेखा परीक्षण भएकोमा एक अर्ब सोह्र करोड तैतिस लाख बेरोजी देखिएको हो नेपाली काँग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले मधेसमा नेपाली काँग्रेसकै का नेतृत्वमा सरकार बनाउनु पर्ने बताएका छन् नेपाल विद्यार्थी सङ्घको चौवनौ स्थापना दिवसका अवसरमा नेवी सङ्घको धनुषा जिल्ला कार्य समितिले आयोजना गरेको शिक्षा प्रणालीमा सुधार विषय विचार गोष्ठीमा पूर्व उप प्रधान तथा गृहमन्त्री समेत रहेका नेता निधिले मधेस काङ्ग्रेसका लागि आधारभूत रहेकाले काङ्ग्रेसको अभिभावक बिना सरकार अधुरो रहने बताए उनले आफ्नो नेतृत्वमा सरकार बनाउने र पाँच वर्षपछि उनी निर्वाचनमा पनि त्यसको तयारीमा जुट्न नेवी सङ्घका साथै नेता कार्यकर्तालाई आग्रह गरे नेता निधिले हालको गठबन्धन आगामी पाँचौँ वर्षसम्म यथावत रहनुपर्ने पक्षमा आफू रहेको बताए उनले वैशाख दस गते हुन गइरहेको उपनिर्वाचनमा तनहुँ एक र चितवन दुईमा काङ्ग्रेसका र बाह्र दुईमा गठबन्धनका उम्मेद्वार जिताउन नेवी सङ्घ नेता कार्यकर्तालाई परिचालित हुन समेत आग्रह गरे मुलुकको शिक्षा प्रणालीमा सुधार आवश्यक रहेको बताउँदै उनले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड दिए नेतानिधिले व्यक्तिवाद भ्रष्टाचार प्रवृत्तिलाई निम्त्याउन पा निमित्यान पार्नका लागि शिक्षाको महत्त्वपूर्ण भूमिका हुने जिकृत गरे उनले देश जोड दुईसम्म नि शुल्क शिक्षा उपलब्ध गराउनु पर्ने भन्दै सिपयुक्त र व्यावहारिक शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता औल्याए नीतिले आजकल नैतिक शिक्षा नहुनाले सामाजिक मर्यादा बिर्सन थालेको उल्लेख गर्दै विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य बनाउनु पर्ने बताए नेता निधिले ने अहिलेको सरकारले शिक्षा क्षेत्रलाई उच्चतम प्राथमिकतामा राखेर रा काम गर्नुपर्ने बताए निधिले देशमा विश्वविद्यालय थप्नु हुँदैन भनी तर्क विचलित र सङ्कुचित मानसिकताको उपज रहेको बताए मधेस प्रदेश सरकारले गठन गरेको दुग्ध विकास बोर्डको उपाध्यक्षमा वरिष्ठ पशु चिकित्सक डाक्टर शम्भु नारायण शाह नियुक्त भएका छन् मधेस प्रदेश सरकारको भूमि व्यवस्था कृषिता सहकारी मन्त्रालय खुल्ला विज्ञापन गरेर प्रतिस्पर्धा मार्फत डाक्टर शाहलाई छनौट गरेको छ गरेको हो छनौट प्रक्रिया पूरा गरेर मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री स्तरीय निर्णयबाट डाक्टर शाह नियुक्त भएको मन्त्रालयका सचिव डाक्टर नम्रता सिंहले हस्ताक्षर गरी गरिदिएको नियुक्ति पत्रमा उल्लेख रहेको छ मध्य प्रदेश सरकारको उक्त बोर्डले मध्य प्रदेशमा पशुपालनलाई प्रोत्साहन दिनुको साथै दुग्धमा प्रदेशलाई आत्मनिर्भर बनाई निर्यात गर्ने क्षमताको विकास गर्ने उद्देश्य लिएको छ सर्वाहीमा ट्रकको छक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ बिहिबार बिहान करिब सवा सात बजेको समयमा पशु पश्चिमबाट पूर्वतर्फ गइरहेको ना तिन तिन प सात पाँच एक तिन नम्बरको मोटरसाइकललाई प्र दुई जिरो तिन जिरो जिरो एक ख आठ एक पाँच नम्बरको मालपाहक ट्रकले लालबन्दी नगरपालिका स्थित महेन्द्र राजमार्गको कालिन्जोर खोलाको पुलदेखि केही पश्चिम ठक ठक्कर दिएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ ठक्करबाट मोटरसाइकल चालक एवं पछाडि सवार एकजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ प्रहरी नायबो परिषक सन्तराम कार्कीका अनुसार ट्रकलाई ओभरट्र्याक गर्ने क्रममा दुर्घटना भएको हो मृतकको अहिले शनाखत हुन सकेको छैन भने इस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन् स्रोत नखुलेको नगदसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ वीरगन्ज महानगरपालिका एघार स्थी सडकबाट स्रोत नखुलेको नगद चौध लाख रुपियाँ सहित पारा जितपुर सिमरा उपमहानगरपालिका सात बस्ने बत्तिस वर्ष छट्टु महत्त्वलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको हो विशेष सूचनाको आधारमा कडा वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको प्रहरीले प्रदेश तिन जिरो तिन जिरो जिरो एक प एक दुई तिन तिन नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार महतोलाई उक्त सहित फेला पारी पक्राउ गरेको हो उनी उप बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दिवस एन विरुद्धको कसुरमा जिल्ला अदालत पर्साबाट पाँच दिन म्याक थप अनुस अनुमति लिई प्रहरीबाट थप अनुसन्धान भइरहेको छ परीक्षामा चिट चोड्न नदिएको भन्दै विद्यार्थीले बाराको कलैयामा रहेको राम राजा बहुमुखी क्याम्पसमा आज बुधबार बिहान तोडफोड गरेका छन् स्नातक तह पहिलो वर्षको परीक्षा चलिरहेका बेला बिहान साढे दस बजे वीरगन्जको हरि खेतान र रा ठाकुरराम क्याम्पसका विद्यार्थीले तोडफोड गरेको क्याम्पस प्रशासनले जनाएको छ साथै विद्यार्थीले कुटपिट गर्दा क्याम्पस प्रमुख हरिभूषण कुशवाहा र सुभाष तिमी घाइते भएका जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ कुटपिट र तोडफोडमा संलग्न तिनजना विद्यार्थी पक्राउ काठमाडौँको तीर्थ कुण्डमा स्नान गर्ने तथा दर्शन गर्ने भक्जनको घुइचो लागेको छ हरेक वर्ष वैशाख कृष्ण पशु औसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने तीर्थ औसीमा कुण्डमा स्नान गर्ने तथा आमाको प्रतिमाको दर्शन गर्ने भक्तचनको बिहानैदेखि घुइचो लागेको छ भक्तजन अघिल्लो दिन बेलुकीदेखि नै आमाको सम्झनामा बत्ती बारेर जगराम बस्नुका साथै आज बिहान मातार्थी कुण्डमा स्नान गर्ने गर्दछन् मातातिर्थी संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्त उदासले भक्तजनलाई व्यवसा व्यवस्थित रूपमा कुण्डमा स्नान गर्ने व्यवस्था मिलाएको बताउनुभयो उहाँका अनुसार यसपटक पाँच लाखभन्दा बढी भक्सनले मेला भर्ने अनुमान छ मन्दिरका पुजारी फणिन्द्र अधिकारीले माता तीर्थ कुण्डमा दर्शन गरेमा आमा दिवगन्त हुने छोरा छोरीले आमालाई दिनुपर्ने ऋणबाट मुक्त हुने विश्वास रहेकाले भक्सन तीर्थ आउने गरेको बताउनुभयो शास्त्रमा पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ छोराछोरीको छोराछोरीले आज बिहानै उठि नुहाए आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा पागतिला खानेकुरा खान दिएर आशीर्वाद थप्ने चलन छ आमा नभएकाले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दशिना भोजन गराई दिवगान्त आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन् खराब कर्जा लगातार बढेका कारण बैङ्कहरू चिन्तित छन् चालु आर्थिक वर्षको तेस्रो त्रेमाससम्मको वित्तीय विवरण प्रकाशित गरिसक्दा त्यो चिन्ता अझ बढेको छ गत आर्थिक वर्षको भन्दा औसतमा एक सय पैँतिस प्रतिशतको हराहारीले वाणिज्य बैङ्कहरूको खराब कर्जा बढ्दा कतै यस्तै कर्जाका कारण हाम्रो ब्याङ्किङ क्षेत्र सङ्कटमा त पर्ने होइन भने आशंका समेत बढेको छ तर त्यसो त समग्र रूपमा नेपालका बैङ्कहरू अहिलेसम्म पनि बलियो अवस्थामा रहेको मानिन्छ जसले गर्दा केही खराब कर्जा बढ्नु र मुनाफामा गिरावट आउनु जस्ता कुराहरूले आति हाल्नु पर्ने अवस्था भने छैन तथापि उच्च गतिमा वृद्धि भएको खराब कर्जाबारे गम्भीर नबन्ने हो भने निकट भविष्यमा नै हामीले आ... अकल्पनीय समस्याको समाधान हुन सक्छ पैसाको पहिलो सत्ता पुरा नहुँदा हाल सञ्चालनमा रहेको एक्काइस वाणिज्य बैङ्कहरूले चालु आर्थिक वर्षको त्रिस्रु त्रिमासम्मको उप उपस्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन् वित्तीय विवरण सार्वजनिक गरेको बैङ्कहरूमा चौध गरे बैङ्कको नफा बढेको छ भने सातवटा बैङ्कको नफा घटेको छ वित्तीय विवरण अनुसार सार्वाधिक कमाउनेमा नबिल बैङ्क रहेको छ बैङ्कहरूको नफामा कमी आउनुमा उनीहरूमा रहेको खराब कर्जा पनि जिम्मेवार रहेको देखिन्छ चा। चालु आर्थिक वर्षको तेस्रो तिमाससम्म वाणिज्य बैङ्कहरूको खराब कर्जा औसतमा एक सय पैँतिस दशमलव तिरासी प्रतिशतले बढेको छ बैङ्कहरूको खराब कर्जा बढेको कारण नाफामा असर गरेको हो वित्तीय विवरण सार्वजनिक गर्ने बैङ्कहरूमा नोवेल एनआइसिएसिया एनएमबी नेपाल बैङ्क प्रभु सिटिजन्स माछा पुछे स्ट्यान्डर्ड चार्टर एभरेस्ट सानिमा लक्ष्मी प्राइम सनराइज नेपाल एसबिआई हिमालयन कुमारी कृषि विकास सिद्धार्थ ग्लोबल आइएमई नेपाल इन्भेस्टमेन्ट मेगा र राष्ट्रिय वाणिज्य बैङ्क रहेका छन् वित्तीय विवरण सार्वजनिक गरेका बैङ्कहरूमध्ये दुई बैङ्कहरूको खराब कर्जा धेरै बढेको वित्तीय विवरणले देखाएको छ यस अवधिमा सबैभन्दा बढी हिमालयन बैङ्क र कुमारी बैङ्कको खराब कर्जा तिन प्रतिशतभन्दा बढीले बढेको गत आर्थिक वर्षको त्रिसृति माससम्म हिमालयन बैङ्कको खराब कर्जा जिरो दशमलव निनानब्बे प्रतिशत रहेको थियो खराब कर्जा रहेको चालु आर्थिक वर्ष चैत मसानसम्म आइपुग्दा तिन दशमलव सन्तावन प्रतिशतले बढेर चार दशमलव छप्पन्न प्रतिशत पुगेको छ सिभिल बैङ्कलाई गाभेपछि बैङ्कको खराब कर्जामा वृद्धि भएको हो त्यस्तै नेपाल क्रेडिट एन्ड कमर्स बैङ्क एनसिसीसँग मर्जमा गएको कुमारी बैङ्कको खराब कर्जा चालु आर्थिक वर्षको तेस्रो त्रेमाससम्म आइपुग्न आइपुग्दा तिन दशमलव जिरो एक प्रतिशतले बढेर तीन दशमलव सन्तानब्बे पुगेको छ गत आर्थिक वर्षको सोही अवधिमा बैंकको खराब कर्जा दशमलव सुडानमा दुई सरकारी सेनाबीच छ दिनदेखिको लडाई एक दिनको लागि रोक्ने सहमति भएको छ नागरिकको अवस्था अत्यन्तै दयनीय भएपछि सुडानी राष्ट्रिय सेना र अर्धसैनिक ऱ्यापिड फोर्स आरएसएफबीच गैरातीदेखि लागू हुने गरी चौबिस घन्टै युद्धविरामको सम्मति भएको बिबिसीले हिन्दीले जनाएको छ तर मलङ्गलासम्म मङ्गलबारसम्म दुवै पक्षबीच भीषण लडाईँ चलिरहेकाले युद्धविरामको पूर्ण पालना हुन्छ भनेमा शङ्का रहेको खबरमा उल्लेख छ चौबिस घन्टै युद्धविराम गर्दै सहमति भएसँगै छ दिनदेखि घरभित्रै थुनिएका नागरिक बाहिर निस्किएका छन् दुई सेनाबीचको भिडन्तमा अहिलेसम्म दुई सयजनाको ज्यान गएको छ भने सयजना घाइते भएका छन् तर राजधानी खारतुङ वरपरका उन्सट्ठीवटा अस्पताल मध्ये जम्मा पाँचवटा मा अस्पताल खोलेकाले उपचारमा निकै समस्या भएको छ युद्धबाट धेरै प्रभावित राजधानी खारतुङका नागरिकले धमाधम सहर छाडिरहेका छन् भने खाना र पानीका पसलमा लामो लड लाइन लागेको लाग लाग छ बिजुली र सञ्चार सेवा नहुँदा सुडानका धेरै जसो क्षेत्रका जनजीवन कष्टकर बनेको छ सन् दुई हजार एक्काइसको अक्टोबरमा भएको एउटा विद्रोहपछि सुडानमा सैन्य जनरलहरू ले सर्वभौम परिषद भने संयन्त्र बनाएर राज्य सञ्चालन गर्दै आएका छन् प्रस्ताविक नागरिक सरकारमा एकीकृत सेनाको नेतृत्व कसले गर्ने भने कुरामा सेना र अर्ध सैनिक बल आरएसएफ बीच मुख्य विवाद छ यमनमा भागदौड मछि कम्तीमा अठत्तर जनाको ज्यान गएको छ राजधानी सनाको एउटा विद्यालयमा राम जानका अवसरमा रकम वितरण भइरहेको बेला भागदौड म मचिदा कम्तीमा जनाको ज्यान गएको र सयौजना घाइते भएका बिबिसीले जनाएको छ सहरको बाब अल यमन क्षेत्रमा भएको यो घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ जसमा मानिसहरू आतंकित भएर भागिरहेको देखिएको छ समाचार एजेन्सी रोइटर्सका अनुसार प्रति व्यक्ति नौ डलर वितरण गर्ने समाचार थाहा पाएपछि सयौ मानिस विद्यालयमा भेला भएका थिए पर्याप्त सुरक्षा र योजना बिना रकम सहयोग गरेको भन्दै सरकारले रकम वितरण गर्ने व्यक्तिलाई पक्राउ गरेको छ सन् हजार